हेलो नमस्कार। आज फेरि सन्डे हो है। सन्डे एभ्री सन्डे हाम्रो तक्ता क्लब पाइनफिल्ड युथ क्लबको तत्वधानमा चाहिँ प्रत्येक सन्डे चाहिँ प्लगिङ डे भनेर हामीले घोषणा गरेछौँ र आज तेस्रो सन्डे हो जो हामीले प्लगिङ गर्दैछौँ है। अन्त आज चाहिँ म अलिकति ढिलो भएर यहाँ साथीहरू चाहिँ गइसकेको छ है। अन्त अब फेरि तेस्रो सन्डे प्लगिङ डे हामी सुरु गरिसकेको छौँ र पोलिथिन मैले गार्बेज ब्याग ल्याइसकेको छु है। अरू साथीहरू पनि यहाँ अगाडि छ। म आजको सन्डेको फेरि तपाईँलाई प्लगिङ देखाउन लागिरहेको छु है। तपाईँले अवश्य हेरिदिनुहोस् भन्ने म तपाईँलाई बिन्ती चढाउँदछु है। अनि तपाईँले पनि यो मेरो ब्लग हेरेर तपाईँले पनि यो प्लगिङ जुन चाहिँ हामीले थालेको छौँ अभियानलाई है, त्यो तपाईँले पनि यसलाई सुरु गर्नुहोस् है। अन्त आफ्नो जग्गालाई स्वच्छ राख्नुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्दछु। हामीले जुन चाहिँ सन्डे प्लगिङको प्रोग्राम चाहिँ हाम्रो तक्दा क्लब गाउँबाट चाहिँ हामी पर तक्दा बजारपट्टि जाँदैछौँ र त्योपट्टि चाहिँ ज्यादा प्लास्टिक हुनाले चाहिँ है अहिले हामी त्योतर्फ जाँदैछौँ होइन। यहाँ पाइनफिल्ड युथ क्लबको हाम्रो मेम्बरहरूले यसरी टिपिरहेछ है। किन मर्निङ मर्निङ यहाँ म झान्चुपुलामा पाइनफिल्ड युथ क्लबको प्रेसिडेन्ट तपाईँलाई बारम्बारै भन्दैछु हरेक प्लगिङ ब्लगमै पनि है। अन्त यो लगाएन, यो युनिफर्म लगाएन हौ, युनिफर्म लगाऊ भनेको ए। हाम्रो यहाँ अवतार पनि आएको रहेछ, एकदम खुसी लाग्दो कुरो है। अवतारले पनि प्लगिङ सुरु गरेको एकदम अवतारलाई धेरै बधाई छ है। अवतार एकदमै राम्रो के अरे, एकदम राम्रो कुरो हो, राम्रो कुरो सिक्नु एकदमै राम्रो होइन। मकैको यहाँको चाहिँ अब अलिकति सफा गर्नुपर्छ है। यहाँको मैले अस्ति पनि तपाईँहरूलाई प्लगिङ ब्लगमा देखाएकै हो है। अनि यहाँ चाहिँ अब यति साह्रो मैला चाहिँ तपाईँको यसरी फ्यालेको छ है, डढाएर पनि यसरी बाहिर डढाएको रहेछ होइन। अब यसरी चाहिँ खास गर्नुहुन्थेन, यसलाई राम्रो एउटा सिस्टमेटिक ढङ्गले एउटा तरिकाले है गरेको भए राम्रो हुन्थ्यो होइन। आज अब हाम्रो क्लबको सदस्यहरू यसमै लागि परेको छ है। यसो प्लास्टिक प्लास्टिक टिपेर चाहिँ यहाँ बुथमा हालिदिउँ न होइन, यो प्लास्टिक प्लास्टिक छ नि होइन, यो बाहिर बाहिरको त त्यो आधी उता होस् न बरु होइन हौ जान्छु दुवै। अब यस्तो अवस्था छ है हाम्रो तक्दाको। अन्त हामीले चाहिँ अब इन्ट्रेन्समै अब यो प्रकारको मैलाले चाहिँ अब अलिकति तक्दाको शोभा राम्रो देख्दैन होइन। एउटा इङ्ग्लिसमा भनाइ छ फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छ, त्यही कारण यही पहिला यसरी देख्यो नि होइन बाहिरबाट म आउने मान्छेले कसो सोच्छ होइन। त्यही कारण चाहिँ आज हामीले अलिक सफा गर्दैछौँ र जसले पनि हाम्रो यहाँ तक्दाको वरिपरि क्षेत्रले यो ट्विन्स ब्रो तक्दा ब्लग हेरिदिनुहुन्छ काइन्डली तपाईँले यो प्रकारले छर्पस्टै साइज नफाल्नु, फाल्नुहुन्छ भने सिधै त्यो गार्बेज यो जुन चाहिँ जग्गा छ है त्यसमा फालिदिनुहोस्, यसरी बाहिर चाहिँ नफालिदिनुहोस्, यसरी बाटोमा चाहिँ नआइदिनुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्दछु है। र यस्तो अवस्था अलिकति यहाँ बाटोसम्म आएकोले गर्दा चाहिँ है हामीले चाहिँ सानो इनिसिएटिभ यसलाई माथिपट्टि ठिक जग्गामा राख्ने काम गर्दैछ है।
अनि एक दुईवटा प्लास्टिकहरूलाई चाहिँ पर प्लास्टिक बुथ छ परनिर त्यहाँनिर हालिदिने भनेर सोचेको छौँ है। र हामी यहाँ क्लबमा पनि हामीलाई एउटा प्लास्टिक बुथको चाहिँ एकदमै जरुरत भएको छ है, र त्यो पनि हामीले कुरा गरेको छौँ। अन्त आज हामीले जुन चाहिँ प्लगिङ आज हाम्रो सन्डे थियो है, आज हामीले यति चाहिँ भेला पारिसक्यौँ होइन। अब यसलाई हामीले यहाँ प्लास्टिक बुथ जुन चाहिँ एउटा हाम्रो पञ्चायत ग्राम पञ्चायत तक्दा हाम्रो उयो समितिले जुन चाहिँ एउटा बुथ राखिदिएको छ होइन, अब त्यो बुथमा चाहिँ अब हामी लगाउनु गइरहेको छौँ। र अरूले पनि जति पनि यो ट्विन्स ब्रो तपाईँले हेर्नुहुँदैछ है, सबैले यो प्लास्टिक बुथलाई युज गरिदिने होइन, जति पनि प्लास्टिक कुरोहरू छ त्यहाँ लगाइदिने म तपाईँलाई एकदमै बिन्ती गर्दछु है। प्लास्टिक प्लासी यता हाल्दैन सञ्जय, हा सञ्जय प्लास्टिक प्लासी यता हालिदेऊ न। यहाँ हाम्रो पहिलाको हाम्रो क्रिकेट खेल्ने साथी हो सञ्जय है, प्लास्टिक प्लास्टिक चाहिँ यहाँ हाल्ने अनुरोध। भिडियो हुँदै थिएछ अन्तखेरि तपाईँले पनि प्लास्टिक प्लास्टिक कुरो के प्लास्टिक बुझ्नु हाल्नु र छणीले जे जति छ त्यो चाहिँ पर एउटा जग्गा पनि देख्छ है तपाईँ। खै तपाईँको ग्लोभ्स ग्लोभ्स लाउनु भएन र आजको हाम्रो है आजको हाम्रो सन्डे प्लगिङ बोरा र आजको हाम्रो प्लगिङ पनि सक्सेसफुल भयो है। आजको पनि हाम्रो प्लगिङ चाहिँ हाम्रो एभ्री सन्डे हाम्रो पाइन फिल्ड युथ क्लब तक्दाको आयोजनामा चाहिँ जुन चाहिँ प्लगिङ गर्दैछौँ र आज हामीले यति चाहिँ सक्सेस गऱ्यौँ होइन।
फेरि अर्को सन्डे यसरी आउँछ र अर्को सन्डे अझै हाम्रो अरू मेम्बर्सहरू पनि जोडिने एकदम हामीले जानकारी पाएको छौँ होइन. आउँछ आज पनि आउनेवाला थियो तर त्यो कतिपय कारणले र आजको हाम्रो जो प्रोग्राम थियो आज हामी यहाँ समाप्त हुँदैछ र तपाईँहरूले अवश्य यो ट्विन्स ब्रो तक्दा हेरिदिने र यस्तो अझै अनेक कार्यक्रमहरू अवश्य तपाईँहरूलाई हामी देखाउँछौँ यस्तो एवेरनेस कार्यक्रमहरू भन्दै है. अनि तपाईँले यो हेरेपछि तपाईँलाई के कस्तो लाग्छ र तपाईँले आफ्नो गाउँमा पनि यही प्रकारले एउटा होइन एवेरनेस चाहिँ जगाउनुहोस् है अन्त आफ्नो क्षेत्रलाई चाहिँ प्लास्टिक मुक्त जग्गा बनाउनुहोस् है. अनि बिहान जगिङ सँगसँगै होइन आफ्नो जग्गालाई पनि स्वस्थ बनाउँ र आफू पनि स्वस्थ हुनु चाहिँ आजले ट्विन्सको प्रोग्राम म यहाँ समाप्त गर्छु.